तेज क्या राम्रो मेरो ठेमा लाली क्या राम्रो मैले पाउमा पाउजो लगाउँदा झन् देखिन्छु नि क्या राम्रो यो नजर नजर मिलाई मेरो मनलाई बुझन माया महारौ हामी माया मैरा मौना यो गीत खासमा रिमेक भर्जन हो रिमेक भर्जन हो अनि सुरुमा मलाई निमा दाईले एकचोटि फोन गर्नुभयो अनि बहिनी एउटा गीत छ भनेर भन्नुभयो अनि हुन्छ दाई भनेर मैले गीत पनि सुनेको थिइनँ कि अनि त्यो गीत चाहिँ हाम्रो ब्रिजेश श्रेष्ठ दाईको स्टुडियोमा गएर रेकर्ड भएको थियो अनि त्यहाँ गएर गीत सुनेर गायो एकैछिनमा गाएँ अनि गाइसकेपछि भोलिपल्ट यसो गुनगुनाम भनेर बिर्से लागे गाए गाएछ भनेर सुनेको थिएन नि त मतलब त्यही अन द स्पट गरेर गएको अनि त्यसरी अब यस्तो राम्रो होला भनेर यति धेरै माया गरिदिनुहुन्छ होला भनेर सोचेको थिइनँ त्यस्तो राम्रो भयो मलाई मनपर्ने भोकल त सुगम पोखरेल सर नै हो मलाई एकदमै मनपर्छ सबै कुरा पैसा मात्र होइन रिलेसन भन्ने कुरा पनि हुन्छ नि त अब रिलेसन नै टिकाउने हो नि त स्पेसली झन् हाम्रो इन्डस्ट्रीमा त रिलेसन नै हो कि सबैभन्दा ठुलो कुरा त्यही भएर चाहिँ सबै भन्न मिलेन सबै सबै अब त्यस्तो किन्नुहुन्छ भन्न मिलेन कति गीत त दर्शकको धेरै नै गीत त दर्शक श्रोताले माया गरिदिनु भएको हुन्छ तर कति गीत चाहिँ अब त्यस्तो देखिन्छ अनि मैले भनेको हो पछिल्लो समय अवार्डको अवार्ड यो कति अवार्ड हो तपाईँको यो 7 सातौँ अवार्ड पाइसक्नुभयो यति सानो एजमा होइन यस्तो तपाईँले छलाङ लगाउनु भएको छ सो के भन्नुहुन्छ हुन्छ नि तपाईँका साथीभाइ आफन्तजन अथवा घर परिवारले यो अवार्डहरू तपाईँले थापिरहँदाखेरि लिइरहँदाखेरि कस्तो प्रतिक्रिया आउँछ सबैजनाले राम्रो भन्नुहुन्छ राम्रो भन्नुहुन्छ भनेपछि अहिले व्यस्तता पनि बढेको छ बेनिसाको पछिल्लो समयमा हजुर इन्टरनेसनल टुरहरू पनि भइरहेछ हजुर अलिअलि भइरहेछ है त्यस्तो हामीले हेर्दाखेरि पनि रेकर्डिङहरू भइरहेका देख्छौँ होइन महिनामा कतिवटा रेकर्डिङ गर्नुहुन्छ यतिवटै भनेर चाहिँ भन्दिनँ किनकि त्यस्तो हुँदैन नि त कहिलेकाहीँ अब आज रेकर्डिङ भन्दाखेरि कहिलेकाहीँ आज क्यान्सल भइदिन्छ कहिलेकाहीँ यतिकै बसेर ल बहिनी आज एउटा गीत छ गरिदिँदै भन्ने इमर्जेन्सी पनि हुन्छ त्यही भएर यति यति भनेर चाहिँ भन्दिनँ जस्तो भइरहन्छ तपाईँको अट्टायरमा सधैँ एउटा माला चाहिँ देखिन्थ्यो आज माला चाहिँ मैले देखिनँ कहाँ गयो त्यो माला आज मालाको सट्टा आज यो साङ्ला छ के साङ्ली छ यहाँनिर होइन माला आज घरमै छ हतार हतार भएको थियो खासमा चाहिँ हतार हतार खासमा चाहिँ उता प्र्याक्टिसमा गएको थिएँ म अनि प्र्याक्टिसबाट आएर हतार हतार खाना खाएर अब कपडा खोल्यो अरे माला पनि खोलेको थिएँ हतार हतार बिर्सेछु क्या माला चाहिँ अनि त्यहाँ पछिबाट अनि यो मालामा यो चाहिँ अलिक सुहाउँछ होला चाहिँ लागेर नि माला स्किप भन्दै मालाको पनि विशेष महत्त्व छ नि होइन तपाईँ त्यत्तिकै स्पेसल व्यक्ति पनि हुनुहुन्छ धेरैलाई थाहा छ होइन ओके सो हुन्छ नि अब धेरै गीत गाउनुभयो धेरैजनासँग तपाईँले भनौँ न कोर्डिनेसन गर्नुभएको छ होइन समन्वय गरेर तपाईँले काम गरिसक्नु भएको छ तपाईँलाई अब त्यस्तो कुनै छ अब योसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने कोही बाँकी राख्नु भएको छ सिङ्गर कि म्युजिसियन हजुर सिङ्गर मलाई एकदमै मन सुगम पोखरेल सरसँग एकदमै मन परेको थियो लक्कीली मैले गाउने चान्स पाएँ पनि होइन त्यसमा चाहिँ म एकदमै धेरै नै अहिले पनि सम्झिँदा एकदम खुसी लागेछ सो सबैजनासँग फेरि सबैजनासँग फेरि अब एकजना भन्दाखेरि सबैजनासँग काम गर्नुपर्छ नि त त्यही भएर सबैजनासँग धेरैजनासँग काम गरिसक्नु भएको छ है हजुर चलेका अथवा भनौँ न गाइरहने गायकहरूमा तपाईँले गरिसक्नु भएको छ काम होइन को मनपर्छ तपाईँले प्रसन्नित धेरै हुन्छ नि मनपर्ने भोकल तपाईँलाई कसको लाग्छ गायकमा मलाई मनपर्ने भोकल त सुगम पोखरेल सर नै हो मलाई एकदमै मनपर्छ गायिका मेरै भन्नु त भन्नु मिलेन के भन्नु मिलेन होइन मैले तपाईँको समकालीन तपाईँका सायद दिदी नै भन्नुहुन्छ होला होइन धेरैजना छन् अहिले त सबैजनाको मनपर्छ म अब स्कुलमा हामी हुँदाखेरि अब सानोबाट सुन्दै आएको भनेको एकदमै मलाई एकदमै मनपर्ने भनेको चाहिँ अरुणा लामा एकदम मनपर्छ होइन अनि मेरिना दिजुको पनि एकदम सुन्यो हामीले होइन एकदम सुन्दै उहाँहरूकै सुन्दै फलो गर्दै आएको अन्जु पन्त दिजुको मिलन नेवार दिजुको भयो होइन अनि जो सबैजनाको मनपर्छ अनि समीक्षाको पनि मलाई एकदम मनपर्छ आवाज अहिले थुप्रै गायिकाहरू हुनुहुन्छ तपाईँको समकालीन पनि हुनुहुन्छ होइन जस्तो एलिना रचना लगायत होइन धेरै गायिका हुनुहुन्छ धेरैलाई के लाग्छ भने जस्तो हुन्छ नि यो बेला बखत पारस्परिकको कुराकानी हुन्छ होइन तपाईँको हिसाबमा तपाईँको मा चाहिँ धेरैलाई थाहा छैन होइन कति लिनुहुन्छ भन्ने कुरा आज खोल्नु मिल्छ त्यो त भन्नै मिल्दैन त्यो त भन्नै मिल्दैन त्यो अब यति लिन्छु भने कसरी भन्ने त्यो त भन्न मिल्दैन धेरैजना
हुन्छ नि धेरैजनाले काम गर्न रुचाउनुहुन्छ तर थाहा हुँदैन नि त कतिलाई के छ तपाईँको त्यस्तो यसमा अब त्यसको लागि चाहिँ कल गर्न नि भन्छु कल गर्नु यस्तो पनि होला त्यो पनि गीत कस्तो कोसँग गाउने कस्तो प्रकारको त्यो पनि रिलेसन सबै कुरा पैसा मात्र होइन रिलेसन भन्ने कुरा पनि हुन्छ नि त अब रिलेसन नै टिकाउने हो नि त स्पेसली झन् हाम्रो इन्डस्ट्रीमा त रिलेसन नै हो कि सबैभन्दा ठुलो कुरा त्यही भएर चाहिँ अब त्यही हो त्यही हो ओके सो कोबाट तपाईँ प्रभावित हो अथवा चाहिँ तपाईँको एकदमै रोल मोडल कोही गायिका हुनुहुन्छ त्यस्तो जो तपाईँलाई असाध्यै मनपर्छ रोल मोडल त्यस्तो हुनुहुन्छ नि सिनियर गायिकाहरू मध्ये तपाईँलाई मनपर्ने भनौँ न कोही त्यस्तो गायिका हुनुहुन्छ तपाईँले अत्यन्तै मनपर्ने फलो गरेको हुन्छ नि त्यस्तो मलाई अरुणा लामा एकदमै मनपर्छ एकदम मनपर्छ ओके यो चाहिँ दर्शकहरूलाई पनि लागिरह होला कति मात्रै गफ मात्रै गरेर होला नि होइन गायिका भइसकेपछि अलिकति त गीत पनि के थोरै टुक्का सुनौँ यो गीत होइन जित्नु भएको छ अवार्ड होइन लागिरह होला अलिकति गीत सुनौ न थोरै हुन्छ म चाहिँ अब चाहिँ आज हामीले यहाँनिर अवार्ड जितेको गीत गाउनु गइरहेछु मेरो आँखैमा गाजल क्या राम्रो मेरो ओठैमा लाली क्या राम्रो मैले पाउमा पाउजो लगाउँदा झन् देखिन्छु नि क्या राम्रो यो नजरमा नजर मिलाई मेरो मनलाई बुझन मायामा हराउ हामी मायामै रमाउन थ्याङ्क यू बेनिसाजीले चाहिँ अस्ति एउटा मैले न्युज देखेको थिएँ होइन तपाईँले चाहिँ जस्तो अहिले पछिल्लो समय जति पनि गीतहरू आइरहेको छ प्रायः चाहिँ भ्युज किनेको होइन त्यसमा चाहिँ उहाँले सेटिस्फाइड छैन भन्ने जस्तो कुराहरू अब गर्नुभएको थियो के भन्नु साँच्चै नै अहिलेका गीतहरू प्रायः किन्ने नै हो बुस्ट नै गर्ने हो यस्तो हुँदै अब सबै भन्न मिलेन सबै अब त्यस्तो किन्नुहुन्छ भन्न मिलेन कति गीत त दर्शकको धेरै नै गीत त दर्शक श्रोताले माया गरिदिनु भएको हुन्छ तर कति गीत चाहिँ अब त्यस्तो देखिन्छ अनि मैले भनेको तपाईँको गीत चाहिँ अहिलेसम्म बुस्ट भएको छ कि छैन बुस्ट पनि अब यस्तो हुने रहेछ कि अब दुई तिन खालको बुस्ट हुने रहेछ होइन एउटा खालको चाहिँ रिच सम्म पुऱ्याउने बुस्ट त्यो त अब सबैले गर्नु नि त्यो त गर्नु पनि पर्छ नत्र थाहा हुँदैन नि त मान्छेलाई अब कसको गीत आयो भने जसले सबैले हेरेर त बस्दैन त्यसको लागि त रिच चाहियो नि त अनि त्यो कारणले गर्दाखेरि त्योवाला बुस्ट हो भने चाहिँ ठिक छ होइन तर अरू एउटा खालको चाहिँ अब फेक भ्युज भनौँ न त्यो चाहिँ अलिकति छ कि छैन कि अहिलेसम्म त्यस्तै भ्युज किनेको छ त्यो त प्रड्युसरलाई सोध्नुपर्छ जस्तो आउँछ जति पनि म त्यसमा सेटिस्फाई छैन भनेर अस्ति आएको थिएँ त्यही मलाई त्यो चाहिँ थाहा भएन त्यो चाहिँ सोध्नै पर्छ मैले गएको मात्र हो नि त तर मलाई चाहिँ पर्सनली चाहिँ मलाई चाहिँ मन पर्दैन अनि त्यो चाहिँ त्यति राम्रो होला जस्तो पनि मलाई लाग्दैन टु बी भेरी अनेस्ट पछिल्लो समय छ नि गीत सङ्गीतहरू अलिक कम अहिले आइरहेको छ पहिलाको भन्दा अलिक कम छ होइन किन गीत सङ्गीतको मार्केट घटेको हो या के हो मार्केट घटेको जति पनि गीतहरू आउँथे भनौँ दिनमै 10-15-20 गीतहरू आउँथ्यो महिनामा 100-400-500 गीतहरू आउँथे तर अहिले एकदमै घटेको छ होइन किन चाहिँ गीत सङ्गीतको बजार अहिले अलिक कम भएको हो यस्तो होला हो अहिले पहिला जस्तो जुन एउटा चाम छ नि हाम्रो इन्डस्ट्रीमा त्यो छैन है मलाई चाहिँ त्यस्तो लाग्छ कि जुन एउटा पहिला हरेक कुरामा एउटा चामनेस आउँथ्यो नि त्यो अहिले एकदम कम्ती छ अनि अहिले यस्तो पनि भएको छ कि हामीले कस्तो एक्सपेक्ट गरेको गीतहरू पनि मतलब माया गरिदिनुहुन्न क्या जनता मतलब अडियन्सले होइन अनि अब नसोचेको गीतहरू गइरहेको हुन्छ नि त त्यो कारणले गर्दाखेरि मलाई लाग्छ अब कति त्यसरी अन्यलमा बस्नुभयो भने प्रड्युसरहरू किनकि मेन भनेको त प्रड्युसर हो नि त हामीले हेर्ने भनेको त होइन हामीले गीत गाउन पाउने भनेकै प्रड्युसरले गर्दाखेरि हो नि त भने लगानी गर्नुहुन्छ नि त मलाई चाहिँ त्यो कारणले जस्तो पनि लाग्छ भनेपछि अब जस्तो अहिले जति पनि गीतहरू आइरहेका छन् होइन एकदमै हामीले पनि सुन्छौँ एकदमै धेरै बुस्ट गरिन्छ नत्र भ्युजै जाँदैन भन्ने चाहिँ एकदम चलेको गायक होस् गायिका या चलेको मोडलहरू राखियोस् तर पनि भ्युज जाँदैन भन्ने र बुस्ट गर्ने भन्ने कुरो हामीले पनि देखिरहेको हुन्छौँ फेसबुकतिर थुप्रै स्पोन्सर गरेका भिडियोहरू आइरहेको हुन्छ होइन के किन यो चाहिँ बुस्ट गर्नैपर्ने कारण चाहिँ किन के जस्तो रिचको लागि त भन्नुभयो होइन किन भ्युज त्यो बुस्ट गरेर 2-4 लाख भ्युज गर त्यसमा सेटिस्फाई कसरी हुन सकिन्छ तपाईँ त हुनुहुन्न तपाईँले भनिसक्नु भएको छ होइन कसरी हुन सकिन्छ होला अरू गायक गायिकाहरू जसले गर्नुहुन्छ त्यो त उहाँहरूसँग गएर सोध्नुहोस् म चाहिँ अब त्यो त मैले मतलब मैले हजुरलाई अघि एन्सर दिएँ नि होइन त्यो चाहिँ मलाई मात्र होइन अब तपाईँले पनि इक्जाम्पल होइन अब तपाईँले अब इक्जाम्पलको लागि जाँदै गएन अब के गर्ने त अब कम्पिटिसन छ नि त मार्केटमा त ल किनिदिउँ भनेर किन्नुहुन्छ बाहिर त अब ए ल ल गएछ यार ल तर भित्र आफ्नो पीडा त आफूलाई थाहा हुन्छ नि त मैले त्यही भन्न खोजेँ क्या त्यो भित्र आत्मा सन्तुष्टि त हुँदैन नि त मैले त्यही भन्न खोजेँ ओके सो अब
Benisa jila yoda sunnu mon lagu. Jisto tapai ko thiri ami market masuni rakho unsa vai na. Benisa la chhale Deepak Sharma ki torvali body gown unsa van. Nikura apni aunsa vai na. Kina Deepak Sharma ko gheet nahi kina body. Isto bago. Yo kura mala dere jale sunnu unsa vai na. Kosto bago. Thora maje sur ma industry ma uda hari ke. Aba sur ma uda hari ke. Ki kota thau unde na thunda. Ante di bela chhe ma matra vai na. Ma boy man David da yero am. Tien char jana unthi. Ante di bela chhe ani. I recorded a lot of songs, and I was able to sing a lot of songs. I was able to sing a lot of songs, and I was able to sing a lot of songs. And I was able to sing a lot of songs. And I was able to sing a lot of songs, and I was able to sing a lot of songs. And I was able to sing a lot of songs. And I was able to sing a lot of songs. I was able to sing a lot of songs, and I was able to sing a lot of songs. Okay, so that's an award fund, right? खुशी पनि लागिरा होला सो जाता जाते तपाईका धेरै जना यति बेला दर्शकहरु हुनुहुन्छ जो तपाईलाई फलो गर्नुहुन्छ तपाईका गीत संगीतलाई माया गर्नुहुन्छ के भन्नुहुन्छ तपाईको सन्देश के इन्टरभ्यु दिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि हाम्रो नेपाली गीत संगीतलाई यसरी नै माया गर्दिनु होला भन्न चाहन्छु